नेपाल जस्तो धेरै खोलानाला र पहाडी भूभाग भएको मुलुकमा तीव्र गतिको मनसुनी वर्षाका कारण हुने बाढी, पहिरो र भूक्षयले वर्षेनी ठूलो क्षति पुर्याउँदै आइरहेको छ। जलवायु परिवर्तनका नकारात्मक असरहरू पनि त्यत्तिकै देखा परिरहेका छन्। भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङले आफ्नो कार्यक्षेत्र अन्तर्गतका जिल्लाहरूमा स्वीकृत वार्षिक कार्यक्रम बमोजिम एकीकृत जलाधार व्यवस्थापनका कार्यहरू मार्फत भूक्षय, बाढी, पहिरो नियन्त्रणका साथै जलवायु परिवर्तन अनुकूलताका लागि चालू आर्थिक वर्ष 2075-76 मा गरेका केही कार्यक्रमहरू यस वृत्तीय चित्रमा समेट्ने प्रयास गरिएको छ। साबिकको जिल्ला भू संरक्षण कार्यालय आर्थिक वर्ष 2038-39 मा अस्थायी कार्यालयको रूपमा रहेको थियो भने विक्रम सम्वत 2042 सालदेखि स्थायी कार्यालयको रूपमा परिणत भएको थियो। पहिलेको जिल्ला भू संरक्षण कार्यालय दाङ देश संहितामा गएसँगै कार्यक्षेत्र विस्तारित गरी 2075 भाद्र महिनादेखि यस भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङको स्थापना गरिएको हो। यस कार्यालयले प्रदेश नम्बर 5 अन्तर्गत पर्ने दाङ, बाँके, बर्दिया, प्युठान, रोल्पा र पूर्वी रुकुममा भू तथा जलाधार व्यवस्थापन सम्बन्धी समस्याको न्यूनीकरण गर्ने काम गर्दछ। यो भू तथा जलाधार व्यवस्थापन कार्यालय प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको कार्यालय हो। राज्य पुनर्संरचना पश्चात साबिकको जिल्ला भू संरक्षण कार्यालय दाङको कार्यक्षेत्र विस्तार गरी भू तथा जलाधार व्यवस्थापन कार्यालय नयाँ नामाकरण गरिएको हो। यो कार्यालय चाहिँ 2075 भाद्र महिनामा स्थापना भएको हो। कार्यालयले चाहिँ दाङ, बाँके, बर्दिया, रोल्पा, पूर्वी रुकुम र प्युठान जिल्लामा जलाधार व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गर्छ। विभिन्न प्राकृतिक र मानवीय कारणले उत्पन्न हुने बाढी, पहिरो, भूक्षय जस्ता समस्याले हाम्रो देशमा वर्षेनी ठुलो जनधनको क्षति हुने गरेको छ। जलाधारहरूको वैज्ञानिक व्यवस्थापन गरी यी क्षतिहरूको न्यूनीकरण गर्ने, विकासका पूर्वाधारहरू संरक्षण गर्ने, भूमिको उत्पादकत्व वृद्धि गरी जनताको आय स्तर बढाउने यो कार्यालयको उद्देश्यहरू रहेका छन्। यस कार्यालयले चाहिँ जनसहभागिता परिचालन गरी एकीकृत जलाधार व्यवस्थापनको कामहरू गर्ने गर्छ। जलाधारका तत्त्वहरू जल, जमिन, जनता, जनावर, जङ्गलको व्यवस्थापनको लागि बाढी, पहिरो नियन्त्रण, खोला किनारा संरक्षण, विकासका पूर्वाधारहरूको संरक्षण, सडकसँग ग्रामीण सडकसँग भू संरक्षण, पानी मुहान संरक्षण पोखरी, घाँस, डालेघाँस र फलफुल रोपण जस्ता कार्यक्रमहरू यो कार्यालयले सञ्चालन गर्दै आइरहेको छ। केही कामहरूको विस्तृत जानकारी भिडियो मार्फत समेट्दैछौँ, जस अन्तर्गत प्युठान जिल्लामा पर्ने 9 बाहिनी गाउँपालिका वडा नम्बर 4 चोरमलमा भएको काम। यस 9 बाहिनी गाउँपालिका वडा नम्बर 4 चोरमल भन्ने गाउँमा 43 घरधुरीमा करिब 300 जनसङ्ख्या रहेको छ भने यहाँको मुख्य आय स्रोत कृषि र ज्याला मजदुरी रहेको स्थानीयवासीले बताएका छन्। नमस्ते, म तुलाराम थापा, मलाई विशाल भनेर चिन्छन्। म यो चोरमल पहिरो नियन्त्रण उपभोक्ता समितिको अध्यक्ष र यहाँको स्थानीय बासिन्दा पनि र यहाँको समाजसेवी पनि हो। अब हाम्रो यो चोरमलको यो जुन बस्ती छ, यहाँ हामी 43 घर धुरी सङ्ख्याको चाहिँ हाम्रो यहाँ बस्ती बसेको छ। र यो बस्ती एकदम विगत लामो समयदेखि हरेक हिसाबले चाहिँ पछाडि परेको ठाउँ हो। त्यो मात्र नभएर बाढीले यसो भूक्षयहरूले एकदम असर पारेको ठाउँ हो। यो प्युठान जिल्लामा चाहिँ 59 जनाको निधन हुने गरेर गएको थियो। त्यो क्रममा हाम्रो यो गाउँ पनि पर्छ। त्यति बेला हाम्रो मानवीय क्षति त भएन, तर
यता र उता सबै ठाउँबाट पहिरोले छेकेर यहाँको हाम्रो चाहिँ यहाँ बस्ने हाम्रो जो 43 घरधुरी सङ्ख्याको लगभग 300 350 घर जनसङ्ख्या चाहिँ एकदम प्रभावित पारेको थियो। 2072 सालमा आएको भीषण वर्षाका कारण पुरै गाउँ पहिरोको जोखिममा परेको थियो र यस गाउँबाट 4 घर पूर्ण रूपमा विस्थापित भएका थिए। उक्त समयमा यस गाउँ आफ्नो स्थानदेखि केही तल सरेर ठाउँ ठाउँमा चिरा परेको अहिले पनि देख्न सकिन्छ। नमस्कार, मेरो नाम लाली गिरी, नौवैनी गाउँपालिका वार्ड नम्बर 4 को महिला सदस्य। यो नौवैनी वार्ड नम्बर 4 को चोरमल भन्ने एउटा बस्तीमा 2073 साल साउन 10 गते बारी पहिरो गएको थियो। त्यसमा पनि फेरि अहिले यो 76 सालमा 76 सालमा यहाँबाट यहाँको बस्तीले अब बस्तीका भनौँ यहाँ विशाल दाइ नै आफै स्वयं निवेदन लिएर गएर अब वार्डमा गएर भू तथा जल संरक्षण कार्यालयले यस्तो यस्तो काम गर्छ अरे, हामी त्यहाँ माग्न जानुपर्छ, सिफारिस गर्नु पर्यो भनेर गइसकेपछि त्यहाँ गएर सिफारिस गर्यो। पहिरोबाट त्रसित स्थानीय बासिन्दा समस्या समाधानका लागि ओडा कार्यालय पुगेका थिए। ओडाको सिफारिस सहित स्थानीयहरूले भू तथा जलाधार व्यवस्थापन कार्यालय तुलसीपुर दाङमा निवेदन पेश गरेका थिए। निवेदनको आधारमा कार्यालयको अनुगमन पछि खेतीयोग्य जमिन र स्थानीयवासीको सुरक्षाको निमित्त यस क्षेत्रमा कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा जनसहभागिता समेत परिचालन गरी 180 मिटर रिटेनिङ स्ट्रक्चर तयार गरिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय तुलसीपुर दाङले नदी खोलाले कटान गरी पुर्याउने आर्थिक तथा मानवीय क्षति कम गर्न तटबन्धनको काम गर्दै आएको छ। यस अन्तर्गत झिमरुक गाउँपालिका वडा नम्बर 8 मा पर्ने गब्दी खोलाले मानव बस्ती, ग्रामीण सडक र खेतीयोग्य जमिनलाई क्षति पुर्याएपछि स्थानीयवासीले वडा कार्यालयको सिफारिस सहित भू तथा जलाधार व्यवस्थापन कार्यालयमा निवेदन पेश गरेका थिए। हजुर नमस्कार, म तुलस बस्नेत, झिमरुक गाउँपालिका वार्ड नम्बर 8 प्युठानको अध्यक्ष। र जुन चाहिँ कार्यालय मार्फत हामीले चाहिँ अहिले यो जाली झन्डै 90 मिटर जति चाहिँ यो जालीलाई चाहिँ लगाउने काम गरेका छौँ उपभोक्ता समिति मार्फत, जसमा चाहिँ हामीले यो चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालयसँग समन्वय गरेर त्यसका चाहिँ प्राविधिक मित्रहरूको चाहिँ परामर्शमा र स्थानीय जनताहरूको चाहिँ परामर्शमा हामीले चाहिँ यो बस्तीको संरक्षण गर्नको लागि र यो चाहिँ हाम्रो सडकको संरक्षण गर्नको लागि यो चाहिँ निर्माण कार्यालय हामीले अगाडि बढाएका थियौँ। निवेदन पश्चात कार्यालयको अनुगमन पछि कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा जनसहभागिता समेत परिचालन गरी करिब 150 मिटर खोलाको किनारमा इम्बेकमेन्ट निर्माण गरिएको छ। उक्त इम्बेकमेन्ट निर्माण पछि सडक तथा जमिन सुरक्षित भई करिब 300 घरधुरी सुरक्षित रहेको निर्माण समितिका अध्यक्षले जानकारी दिनुभयो। नमस्ते, म गणेश गिरी, खास चाहिँ झिमरुक गाउँपालिका वार्ड नम्बर 8। यहाँ चाहिँ खास बस्तीको कारणले चाहिँ माथिपट्टि बस्ती छ कि योभन्दा माथि। हजुर। अनि यो बस्ती बग्ने अनि यो नदीले चाहिँ अलिकति बाटोलाई तसनस गर्ने संरक्षण गर्नको लागि लगाउनलाई हामीले जुन माग गरेका थियौँ त्यो कुरा पनि भयो, हुँदै पनि छ, अझै थप्ने कुरा पनि छ। यता खेतलाई पनि लगाएर यो खेतको पनि संरक्षण, त्यसपछि यो बाटोको पनि संरक्षण र माथिको बस्ती पनि संरक्षण भनेर हामीले तिनटै कुरालाई जोडेर यस जाली लगाएका हौँ। भू तथा जलाधार व्यवस्थापन कार्यालयले भूक्षयबाट क्षति पुगेका ग्रामीण सडकका पाखाहरू संरक्षणका लागि भौतिक संरचना तथा जैविक प्रविधि प्रयोग गर्दै आइरहेको छ। यस कार्यक्रम अन्तर्गत स्वर्गद्वारी नगरपालिकाको वडा नम्बर 4 मा पर्ने प्युठान जिल्लाको चर्चित धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारी धाम जाने बाटो जथाभावी कटिङ र डिस्पोज गर्दा तलको बस्ती र सोही सडकमा क्षति पुगेको छ। नमस्कार, म चाहिँ सुरेन्द्र हमाल, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
यो विगत लामो समयदेखि यो मोहन खोलाको कारणले गर्दाखेरि ठुलो समस्यामा यहाँको उपभोक्ताहरू परिरहनु भएको थियो। यहाँ करिबन 400-500 रोपनी जग्गा र करिबन 100 घर जतिले ठुलो क्षति बेहोर्दै आइरहनु भएको थियो। र यसको समस्याको समाधान गर्नको लागि के गर्न सकिन्छ भनेर हामी स्थानीय सरकार यहाँका उपभोक्ताहरूले अत्याधिक रूपमा चासो लिइरहनु भएको थियो। त्यसपछि उपभोक्ताहरू हामी कहाँ वडा कार्यालयमा आउनुभयो र हामीले भू तथा जलाधार व्यवस्थापन कार्यालय तुलसीपुरको लागि सिफारिस गरेर पठायो। वर्षायामको समयमा बग्ने भल पानीसँगै सडक कटान गरेको माटो पनि बगेर आउँदा खेतीयोग्य जमिन पुरिएर बस्ती जोखिममा पर्न गएको छ भने स्वर्गद्वारी दर्शनका लागि गएका सवारी साधन बगाउने र पुरिने हुँदा मानवीय क्षति समेत बेहोर्नु परेको छ। नमस्ते, म यो श्री उत्थान सामुदायिक विकास समूहको म अध्यक्ष रूपमा बसेको छु। नाम मेरो बाली खड्का छेत्री, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 4 मा। खोलाले छेक्ने, गाडीहरू हिँड्न नपाउने त्यस्तो अवस्था थियो। हिँड्ने गाडीहरू पनि धेरै पल्टिसके। जस्तै अब दाङबाट आएको यात्रीहरूको परिवारै 7 जना पनि बित्नु भन्ने हामी आँखाले देखेको कुरा हो। यस कार्यालयबाट आर्थिक वर्ष 2076-77 मा 4 स्थानमा चेक ड्याम र पाखाहरूमा भोजेत्रो रोप्ने कार्यको लागि बजेट विनियोजन भई चेक ड्यामको कार्य सम्पन्न भएको छ भने यस कार्यबाट 150 घरधुरी सुरक्षित रहनुका साथै आउँदो वर्षायाममा पाखाहरूमा भोजेत्रो रोपिनेछ। हस्, धन्यवाद। म सर्वप्रथम त यो भू तथा जलाधार व्यवस्थापन समितिलाई यो स्वर्गद्वारी नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो मोहन खोलाको बाढीले गर्दा धेरै रोपनी जग्गाहरू क्षतविक्षत भइरहेका थिए। आउने बाढीलाई नियन्त्रण गर्न व्यवस्थित तरिकाले चाहिँ गुणस्तरीय तरिकाले चाहिँ कार्य सम्पन्न गर्ने चाहिँ अवसर प्रदान गर्नुभयो। मैले धेरै यस्ता कार्यालयहरू पनि देखेको छु, त्यहाँ जनता कहाँ गइपुग्दा जनताले आफूले सहज हुने कामहरूलाई पनि अनुरोध गर्दा चाहिँ अटेर गरेको अवस्थाहरू पनि छन्। तर पनि यो जलाधार व्यवस्थापन कार्यालयले चाहिँ हामीलाई अत्यन्तै सहज ढङ्गले उहाँहरू आउनुभयो, उपभोक्तालाई काम गर्ने जिम्मेवारी दिनुभयो, समय समयमा आएर निरीक्षण गर्नुभयो, अनि त्यहाँ भएका कमी कमजोरीहरूलाई सल्लाह दिने काम गर्नुभयो। अब हाम्रा त्यो बाढीबाट हुने हाम्रा चाहिँ क्षति हुने चाहिँ हाम्रा उपभोक्ताहरू, हाम्रा जनताहरू धेरै रूपमा के त भन्दा सुरक्षित रहेका छन्। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने अझै पनि पूर्ण रूपमा उनीहरू संरक्षित छैनन्, उनका गरिखाने खेतबारीहरू संरक्षित छैनन् र आगामी वर्षमा पनि यस्तै ढङ्गले एउटा यो कार्यालयबाट हामीलाई सहयोग भयो भने अत्यन्तै यो कार्यालयप्रति यो नगरवासीहरू अत्यन्तै खुसी हुनेछन् र एउटा धन्यवाद दिनेछन् भन्ने मैले आशा लिएको छु। यस कार्यालयले गर्दै आइरहेको कामहरू मध्ये रोल्पा जिल्लामा पनि पर्दछ। रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 फर्साचौरमा एकीकृत जलाधार व्यवस्थापन सम्बन्धी काम भएको कार्यालयका प्रमुख कृष्ण पौडेलले बताउनुभयो। यस फर्साचौर स्थित फोगाम खोलामा प्रशस्त पानी हुँदा पनि खोला किनारादेखि केही माथि पर्ने जमिन सुक्खा भएको हुँदा स्थानीयहरू वडा कार्यालयको सिफारिस लिई भू तथा जलाधार व्यवस्थापन कार्यालयमा निवेदन पेश गर्नुभएको थियो। उक्त निवेदन अनुसार कार्यालयले अनुगमन गर्दा एकीकृत जलाधार व्यवस्थापन कार्यक्रम अन्तर्गत फोगाम खोला छेउमा पोखरी निर्माण गरेको छ। यसरी फोगाम खोला र गजुर खोला मिल्ने दोभान छेउमा करिब 5 बिघा जग्गा कटान रोक्न खोला किनारा संरक्षणको काम गरिएको छ। मेरो नमस्कार, म यो फर्साचौर टोल विकास समितिको अध्यक्ष हुँ र यस
यस पोखरी निर्माण गर्नको लागि हामी सर्वप्रथम हामी प्रसादुर कृषक समूह हामी ओडाको सिफारिस ल्याउन गयौँ। भू तथा जलाधार व्यवस्थापन कार्यालयमा हामी गयौँ निवेदन पेश गर्न। उहाँले हाम्रो कामलाई सक्रिय रूपमा हेरिदिनु भयो। मेरो नमस्कार छ। म सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 3 काबा अध्यक्ष। मेरो नाम गिरिबहादुर विष्ट। फर्साचोर टोलको लागि जनताको लागि र पब्लिकको लागि चाहिँ आवश्यक सिँचाइ परेको हुँदा खेर गएको पानीलाई संरक्षण गरिकन त्यसलाई करेक्सन गरिकन चाहिँ त्यसलाई चाहिँ प्रयोग गरौँ भनेर चाहिँ उहाँले भन्दाखेरि समितिले मैले चाहिँ सिफारिस ओडाबाट सिफारिस दियो। यसरी एकीकृत जलाधार व्यवस्थापन कार्यक्रम अन्तर्गत खेतीयोग्य जमिनको लागि पोखरी निर्माण र त्यही खेतीयोग्य जमिन संरक्षणका लागि ग्याबियन जालीको प्रयोग गरी इम्बेकमेन्ट निर्माण गरियो। उक्त कामबाट 155 घरधुरी लाभान्वित रहेका छन्। नमस्कार, मेरो नाम सिमबहादुर विष्ट। मेरो ठेगाना मिजिङ सुनिल स्मृति 3 साबीको मिजिङ 4 खारा र म प्रदेश नम्बर 5 को कको नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति। मिजिङ गाविसमा भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट काम गर्दै गर्दा हाम्रो मिजिङमा 15वटा पोखरी निर्माण भएको छन्। त्यसपछि नदी नियन्त्रणहरू भएका छन्। त्यसपछि वृक्षारोपणहरू भएका छन्, ग्रासहुडहरू भएका छन्, पोखरी निर्माण भएको छ, पानी मुहान संरक्षणहरू भएका छन्, यहाँ सिँचाइ कुलोहरू भएका छन्। र यसको सिलसिलामा अहिले यहाँका सुनिल स्मृति 3 साबीको मिजिङ 1 फरातर भन्ने ठाउँमा यहाँका किसानहरूले यो भन्दा अगाडि 2 वर्ष अगाडिदेखि यहाँका किसानहरूले हामीलाई यो सिँचाइ पोखरीको आवश्यक परेको छ भनेर उहाँहरूले माग गर्नुभएको थियो। नदी नियन्त्रण भएको छ। फगाम खोला र गजुल खोला भन्ने दोभानमा यहाँ एउटा तटबन्धनको काम भएको छ। यसमा जनताहरूले धेरै राहत भएको छ। त्यसले गर्दा अब यहाँबाट पाउने सुविधाहरू जनताले अब राम्रो तरिकाले सुविधा पाएको छन्। प्रदेश नम्बर 5 को सुगम क्षेत्र अन्तर्गत तराई र भित्री मधेसमा पर्ने दाङ जिल्ला सँगैका पहाडी जिल्लाहरूबाट आउने ठुला नदी नालाका कारण वर्षेनी बस्ती तथा खेतीयोग्य जमिन कटान र डुबानमा परेको देखिन्छ। यस जिल्लामा पनि भू तथा जलाधार व्यवस्थापन कार्यालयले केही रोकथामका कामहरू गरेको छ। यसै अन्तर्गत दाङ देउखुरीको लमही नगरपालिकामा पर्ने अर्जुन खोलाले वर्षेनी थुप्रै भूभाग जमिन र गाउँ बस्तीलाई कटान र डुबानमा पारिरहेको छ। वर्षेनी चुरेमा भएको अवैज्ञानिक विकास र चुरे विनाशका कारण वर्षायाममा माटो ढुङ्गा र बालुवा बगाएर ल्याएको हुँदा कतिपय खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। नमस्कार, मेरो नाम सूर्यराज गौतम। म यो सिसो बगर सामुदायिक वन उद्धार समितिको अध्यक्ष। यो ढुङ्गा माटाको मात्रा कति पनि थिएन र ढुङ्गा पन्छाएर नै यहाँ वृक्षारोपण गरियो र लामो समयसम्म सम्पूर्ण घरधुरीबाट यिनी बिरुवाहरूलाई संरक्षण गर्ने काम गरियो। र जुन अहिलेको यो स्पोट छ, यो स्पोटभन्दा धेरै पूर्वतिर चाहिँ जहाँ अहिले पोखरी बनिराखेको छ 200 मिटर अगाडि चाहिँ त्यहाँ खोलो भएको थियो, अर्जुन खोलो भएको थियो। यो नदी कटान र डुबानलाई जोगाउनुको निमित्त यहाँ एउटा वृक्षारोपणको अति आवश्यक थियो। नमस्कार, म ज्ञान प्रसाद चौधरी। म यस सिसो बगर सामुदायिक वनको कार्य समितिको सदस्य। बिरुवा बगाउन थाल्यो अर्जुन खोलाले। त्यसपछि अब कहाँबाट हामीले सहयोग पाउन सक्छौँ भनेर हामीले विकल्प खोज्न थाल्यौँ। त्यसपछि भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट हामीले पहल गऱ्यौँ। त्यसपछि त्यहाँबाट हामीले सहयोग पायौँ। सहयोग पाएपछि यो हामीले तटबन्धन सुरु गऱ्यौँ। हजुर नमस्कार, म गणेश सुमान चौधरी, लमही नगरपालिका वडा नम्बर 6 को निर्वाचित वडाध्यक्ष जनप्रतिनिधि। अर्जुन खोलामा आउने वर्षेनी आउने त्यो फेलले यहाँको लगभग 500 घरधुरीलाई प्रभावित पारेको थियो। साथसाथै उता खैरी भन्ने ठाउँलाई पनि प्रभावित पारेको थियो। यस्ता भयावह समस्या समाधानको लागि स्थानीयहरूको निवेदन पश्चात
कार्यालयले लमही नगरपालिकाको वडा नम्बर 6 र 7 मा पर्ने संवेदनशील भागमा करिब 200 मिटर डाइक निर्माण सँगसँगै तार जाली तथा जैविक प्रविधिबाट दायाँ वा बायाँ किनारामा पर्ने बस्ती र जमिनको क्षति कम गर्न संरक्षणको प्रयास गरिएको छ, जसबाट 325 घरधुरी लाभान्वित भएका छन्। अर्जुन खोला भू यहीँ थियो, घर समेत ढलेको हो र अब अहिले हाम्रो भू तथा जलाधार कार्यालयबाट हामीले धेरै सहयोगहरू पाएका छौँ र हामी खोलालाई नियन्त्रणमा आफ्नो ठाउँमा राख्दै आइराखेका छौँ। म कुलबहादुर बुढामगर, यो लमही नगरपालिका वडा नम्बर 7 को वडा सदस्य। यो भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट आएको बजेट हो। यस बजेटले हामीलाई यस हाम्रो वडा नम्बर 7 अन्तर्गत बनगई हस्नापुरलाई अत्यधिक राहत गरेको छ। लगभग हजुरको 450 घरधुरी सङ्ख्यामा छ। यसले पहिला यो सबै खोलाले अत्यधिक क्षति गरेको क्षेत्र हो। अहिले चाहिँ यो व्यवस्था, यो जुन तटबन्धले अहिले हामीलाई चाहिँ धेरै राहत भएको छ। यसै गरी दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 2 ट्वाङखोला भन्ने स्थानमा खेर गइरहेको पानीको मुहानलाई संरक्षण गरी प्रयोगमा ल्याइएको छ। नमस्कार, मेरो नाम धनबहादुर खड्का, म महाशक्ति कृषि सहकारी संस्थाको अध्यक्ष। हामीले यो जो पानी हामीले संरक्षण गरेर यो टङ्कीमा राखेका छौँ, यो 2026 सालदेखि खेर गइरहेको पानी हो। यो यहाँनिर हामीले टङ्की बनाउँदा हामी यहाँ चाहिँ 30-35 घर धुरी यहाँ चाहिँ पहिल्यैदेखि 26 सालदेखि खाइपाइ आएको पानी हो। यो त्यति खेर गइरहेको अवस्थामा हामीले चाहिँ जिल्ला भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट सम्पर्क गरेर वार्डको सिफारिस सहित हामीले चाहिँ यो टङ्की बनाएर अहिले चाहिँ बाटो हर्ने बटुवा अनि तपाईँको यहाँ 35-40 घर धुरीले यहाँ लुगा धुन, खान अनि चाहिँ हिँड्ने घुम्नेलाई सबैलाई सजिलो भएको। यो समस्या त यही टङ्की पछाडि अब यसलाई चाहिँ उतातिरको पानी पनि यहाँ भित्र हालेपछि अलि 24 घन्टा यहाँ अलिक सानो खस्छ। यो पहिरालाई रोकथाम गरेर यहाँ एउटा मूर्ति राखिदिएर ट्याक्क नुहाउने अनि त्यहाँ पूजा गर्ने यसो हामीले सोच बनाएको हो। हाकिम साहबलाई पनि हामीले अनुरोध गरेका छौँ। अहिले साल नभए पनि आइसेलतिर भनौँ आउँदो सालमा हामीले गर्ने इच्छा त राखेका छौँ। यसरी ट्याङ्कीद्वारा जम्मा भएको पानी खेतीयोग्य जमिनमा सिँचाइ गर्न, नुहाउन, कपडा धुन र पिउनका लागि प्रयोगमा ल्याइएको छ भने उक्त निर्मित पानी ट्याङ्कीबाट 55 घरधुरी लाभान्वित रहेका छन्। यस कार्यालयले गर्ने विभिन्न कामहरू मध्ये गल्छी व्यवस्थापन पनि एक हो। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 मा पर्ने रजनी गजनी नामका गल्छी वर्षेनी गहिरो हुँदै गएको कारण खेतीयोग्य जमिन भत्किने समस्या बढ्दै गइरहेको थियो। धेरै खुसी लाग्यो सर। तरकारी खेती गरौँला अनि धान खेती गरौँला सबै भन्ने धेरै आशा छ सर। मजा भेल या पर भन्ने त कानी मजा हेटो सको जादा जरे पर पानी पहिरो फेजिन आनी भेल सको जादा मजा भेल पानी ठीक हुआ फेले जैसी भी खेती बाड़ी इतना तरकारी लगी ना फिर आप मजा तो मिल जाए आप सबको ज़्यादा मजा भी के खन तो आप बन लिख ना सकते फिर बन भी के कठी आप कतरा मजा भी आप में हम कल पर लाई फिर ऐसे ठीक हम कब काल हम द्वारा भी ठीक भी। यस समस्या समाधानका लागि कार्यालयमा निवेदन पश्चात अनुगमन गर्दा मल्टिपर्पोज योजना अघि सारी कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा जनसहभागिता समेत परिचालन गरी काम सम्पन्न गरियो। हस् नमस्कार, मेरो नाम चाहिँ धमकली चौधरी, दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 3 चौखरा गाउँ पर्छ। म चाहिँ प्रदेश सभा सदस्य, हाम्रो 3 नम्बर क्षेत्रको खको 2 बाट समानुपातिक जम्मा भएको पानीले चाहिँ हाम्रो यता कम्तीमा पनि 20-25 घरलाई जति सिँचाइ त्योभन्दा बढी नै सिँचाइ गर्ने त धान खेतीमा चाहिँ भयो। धान खेती अब सारा यो चिराको पानीले एकदम यहाँका यो चौखराका खुसी छन्। यहीँ हाम्रो भाइहरू हुनुहुन्छ
यहाँ चाहिँ यसमा सबै सिँचाइ गरेर अगाडि नै हामी धान लगाएर सक्छौँ भन्ने यहाँहरूले सोच्नु भएको छ। त्यो पनि भयो र तरकारी खेती पनि यहाँ धेरै अब अलिअलि हामीले चाहिँ मोटर सानो त्यो आफैले फरुवाले खनेर त्यसपछि पानी सुकिहाल्ने त्यसरी चाहिँ हामीले सिँचाइ गर्नुभएको थियो अलि तरकारी रोप्ने। अहिले चाहिँ त्यसलाई तरकारी धेरै अझ बनाउँछु भन्ने उहाँले सोच गर्नुभएको छ। हाम्रो यहीँ गाउँकाले एकदमै अत्यन्तै खुसी हुनुहुन्छ र यो पोखरीमा पनि हामीले हाम्रा चाहिँ घाँस पाल्ने पनि सोच गर्नुभएको छ, माछा पाल्ने पनि सोच गर्नुभएको छ। योभन्दा पनि अझ धेरै अब जस्तै भनौँ हाम्रो दङ्गीशरण गाउँपालिकाको हुन त धेरै छ, तर पनि उता गलटागुरी 2 नम्बरतिर 1 नम्बर पनि धेरैहरू पहिरोहरू गएका छन्। र अर्को कुरो चाहिँ यो कार्यालयले अत्यन्त राम्रो काम गरेको छ। वर्ष चाहिँ हामीले चाहिँ यो अब यो आर्थिक वर्ष यो हिउँदे अधिवेशनमा हाम्रो बर्खे अधिवेशनमा हामीले धेरै पैसा छुट्याउनुपर्छ, यसको समस्या छ भन्ने कुरो मैले पनि राख्नेछु, अरू माननीयहरूलाई पनि भन्ने लगाउनेछु र हामीले त्यो कुरालाई धेरै प्राथमिकता दिनेछौँ। आरसीसी ड्याम निर्माण गर्दा गल्छीमा पानीको गति नियन्त्रण हुन गई गल्छी गहिरो हुनबाट बच्नुको साथै जम्मा भएको पानीले वरपरका करिब 30 बिघा जमिन र 155 घरधुरीलाई सिँचाइ गर्न सकिने भएको छ। दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 3 चखौरा, मेरो नाम कर्नेल थारू र हामीलाई यहाँ एकदम नै पानीको समस्या परिरहेको थियो। हामी गरिब तथा एकदम वर्ग स्तरको मान्छे हो, तर हामी अहिले यहाँ तिउन तरकारी सब्जी खेती हामी पुरै गर्ने हामी एकदम आमासित छौँ। यस गल्छीमा गरिएको आरसीसी ड्याम निर्माणले खेतीयोग्य जमिन सिँचाइका कारण स्थानीयवासीको आय स्तर वृद्धि हुनका साथै जम्मा भएको पानीले सिमसार रूप लिई प्राकृतिक सौन्दर्यमा टेवा पुर्याएको छ। दाङ जिल्ला बबई गाउँपालिका वडा नम्बर 7 डाँडा गाउँमा गहुरिया खोलाले वरपरको खेतीयोग्य जमिन तथा बस्तीमा कटान गरी ठुलो समस्या निम्ताएको थियो। मेरो नाम छबलाल केसी हो अनि यो यहाँको मेरो यो खोलाको नजिकमा मेरो घर पनि छ। त्यो घरलाई पनि बाधा गर्यो अनि जग्गालाई जमिन जग्गालाई पनि बाधा गर्यो। यहाँ गाई भैँसी मान्छे थुनाथुन पार्यो। सबैको त्यहाँ आवश्यक परेको छ। त्यहाँ अरू पनि वरिपरि त्यहाँ 2 थरीलाई आवश्यक परेको छ। 2 थरीको जग्गालाई क्षतिपूर्ति गरिराखेको छ। यहाँका लागिलाई मलाई ठिक भइसकेको छ। स्थानीयवासीले कटान नियन्त्रणको लागि सम्पूर्ण प्रक्रिया पुर्याएर भू तथा जलाधार व्यवस्थापन कार्यालयमा निवेदन दिएका थिए। अहिले यस स्थानमा ग्याबियन जालीको प्रयोग गरी करिब 120 मिटर इम्बेकमेन्ट निर्माण गरिएको छ। यसबाट त्यस स्थानका खेतीयोग्य जमिन सहित करिब 15 घरधुरी सुरक्षित छन् भने त्यस खोलामा रहेको पिउने पानीको पाइपलाइन समेत सुरक्षित रहेको छ। नमस्ते, म यो समूहको अध्यक्ष हेमराज भण्डारी, यो गुई खोला तटबन्धको अध्यक्ष पनि हुँ म। यो खोलाले वर्षौँदेखि क्षति पुर्याउँदै आइरहेको थियो र हामीले वडा कार्यालय मार्फत निवेदन लिएर भू तथा जलाधार व्यवस्थापन कार्यालय तुलसीपुरमा परिपत्र गऱ्यौँ। उहाँहरूले हामीलाई प्राविधिक आर्थिक सहयोग गर्नुभयो। गरिसकेपछि यतातिर खानेपानीको पाइप पनि सेभ भएको छ। यतातिर गाउँ बस्ती जोखिममा परेको थियो, त्यो पनि सुरक्षित भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 हेमन्तपुरमा रहेको बस्नेत देवी स्थल एक पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। पहिले यहाँ सामान्य मन्दिर मात्र थियो। जब भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट त्यस स्थानमा पक्की पोखरी निर्माण भयो तब यस क्षेत्रले मुहार फेर्न लागेको छ। मेरो नाम शेरबहादुर बस्नेत सम्मु पनि हजुर। यहाँनिर यो हाम्रो खप्तर कुण्ड, हाम्रो चाहिँ बस्नेतले खप्तर कुण्ड लगायत यहाँ चाहिँ पर्यटकीय स्थलको लागि चाहिँ हामीले यहाँ अब चाहिँ फिलिङ गरेर पुरा यसमा चाहिँ वनभोज कार्यक्रम पिकनिकहरू गर्ने र यसको पानी सदुपयोगको लागि यहाँ खेतीयोग्य चाहिँ यो सुक्खा जमिनलाई खेतीयोग्य बनाउनुको लागि चाहिँ हामीले यो चाहिँ सोचेका छौँ। र फेरि यस्तो सोचेका छौँ कि भू संरक्षणले चाहिँ हामीलाई यस्तो राहत दियो कि यो बाटो नयाँ पाइला नयाँ बाटो सिकाइदिएको छ। हामीले अब यसलाई सम्पूर्ण जिम्मा हामी भू संरक्षण दिँदैछौँ। स्थानीयहरू खुसी हुँदै वरपर तारबार गर्ने पार्क निर्माण गर्ने काम आफै थालनी गरेका छन्। यस कामबाट करिब 50 घरधुरीले माछा पालन, तरकारी खेती लगायत अन्य दैनिक कामकाजमा पोखरीको पानी
प्रयोग गरिरहेका छन्। मेरो नाम प्रेमबहादुर बस्नेत, म यो खप्तरी बस्नेत वंशावली अनुसन्धान तथा उत्थान समितिको उपाध्यक्ष। अहिले हामीले यो स्थानमा यो भयानक एउटा खाडल चिरो थियो। यहाँ चाहिँ के भनेपछि वरिपरिबाट चाहिँ भू संरक्षण गर्नको लागि यो एउटा खाल्टोमा भुइँछे हुने बढी सम्भावना र जलाधार पनि यही ठाउँमा भएकोले हामीले भू तथा जलाधार संरक्षण कार्यालय तुलसीपुरलाई अनुरोध गऱ्यौँ। यो ठाउँको फिल्ड निरीक्षण गरायौँ। यहाँ के गर्न सकिन्छ, हजुरहरूको चाहिँ हामीलाई सानो सहयोग चाहिएको छ। यो खप्तरी बस्नेत मात्रै नभएर यहाँका स्थानीयहरूको एउटा धार्मिक पर्यटकीय स्थल माघे सङ्क्रान्तिमा नुहाउने अरू आज पनि अरू धेरै कामहरू छ हामीसँग। हामीले आशा छ उहाँहरूलाई अनुरोध गरेर यी हाम्रा अधुरा कामहरू पनि पुरा गरिदिनु हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। तराई क्षेत्रमा पर्ने बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 8 पिपरी अन्तर्गत झरकट्टी र मन्नापुर गाउँ भई बग्ने डुडुवा खोलाले पुर्याएको क्षति नियन्त्रणका लागि स्थानीयवासीको भू तथा जलाधार व्यवस्थापन कार्यालयमा आएको निवेदन अनुसार निरीक्षण गर्दा उक्त ठाउँमा तटबन्धन गर्नुपर्ने आवश्यकता देखियो। नमस्कार, म कोहलपुर नगरपालिका वडा नम्बर 8 को अध्यक्ष रेशमबहादुर खत्री। यो कोहलपुर नगरपालिका अन्तर्गत वडा नम्बर 8 को यो डुडुवा खोला तटबन्धन क्षेत्र हो। यो क्षेत्रमा हामीले 200 घर परिवारहरूलाई लक्षित गरेर यहाँको जनताहरूलाई अप्ठ्यारो परिरहेको थियो। पालिका वडा नम्बर 8 को अध्यक्ष भइसकेपछि म कोहलपुर नगरपालिकाका नगर प्रमुख लुधर रावत र मेरो सहकार्यमा यो तटबन्ध गराउनुपर्छ र बनाउनुपर्छ र यहाँको जनताका समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यले भू तथा जलाधार कार्यालय तुलसीपुर दाङसँग हामी सम्पर्कमा गयौँ। हाम्रो कृष्ण पौडेल सरसँग अनुरोध गरेँ। म त्यहाँ पुगेँ। मैले फाइल तयार गरेर त्यहाँ पुग्दाखेरि उहाँले आएर यहाँको चाहिँ अनुगमन गर्नुभयो। अनुगमन आवश्यकता छ, तपाईँ काम गर्न सक्नुहुन्छ भने चाहिँ मैले सहयोग गर्न सक्छु, हाम्रो कार्यालयले सहयोग गर्न सक्छ भनेर भन्नुभयो। त्यही आधारमा हामी पौडेल सर कृष्ण पौडेल सरसँग सहकार्य गरेँ र उहाँले यो चाहिँ कार्यको लागि राम्रो ठाउँ छ, अप्ठ्यारो परेको ठाउँ छ, पछाडि परेको ठाउँ छ, यो पछाडि परेको ठाउँलाई बिग्रेको ठाउँलाई व्यवस्थापन गर्नुपर्छ र ठिक छ हामी सहयोग गर्छौँ भन्ने भन्नुभएको थियो। र त्यही अनुसारमा हामीले अहिले हामीले कामलाई सुचारू गरिरहेका छौँ र अहिले 132 मिटर काम हामीले सम्पन्न गरिसकेका छौँ र एउटा लाइनको र अर्को 108 मिटरको काम अहिले जहाँ हामी उभिएको ठाउँ छ यो स्थलमा 108 मिटर छ र यो काम सुरुवात भइरहेछ। अब यो 2-3 दिनभित्रमा लगभग हामीले हप्ता दिनभित्रमा यो काम हामी सकाउँदैछौँ। नमस्ते, मेरो नाम दीपक नेपाली। म यही कोहलपुर नगरपालिका वार्ड नम्बर 8 मदननगर बस्तीको एउटा बाढी पीडित मान्छे नै हो हामी। पहिले चाहिँ यहाँ धेरै नै क्षति भयो। तपाईँको हाम्रो जमिनहरू पनि धेरै लिएर गयो होइन। यहाँको बासिन्दाहरूलाई धेरै समस्याहरू झेल्नु पर्यो। सोही अनुसार स्थानीय सरकार समेतको साझेदारीमा आकस्मिक पहिरो नियन्त्रण तथा नदी खोला किनारा व्यवस्थापन कार्यक्रम अन्तर्गत करिब 132 मिटर इम्बेकमेन्ट निर्माण गरिएको छ। यस कामले लगभग 8 हेक्टर खेतीयोग्य जमिन संरक्षित हुनुका साथै 200 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। मेरो नमस्कार, मेरो दुर्गा बुढाथोकी राणा हो। म यस समूहको सचिव। जस्तै अब अहिले हामीलाई यहाँ पहिला यति गाह्रो थियो हामीलाई यहाँ बस्नलाई गर्नलाई, अहिले चाहिँ जोस् राम्रो छ। अहिले धेरै राहत मिलेको छ, खुसी छौँ हामी जोस्। नमस्ते, मेरो नाम जर्से चन्दारा। म यसै वडाको वडा सदस्य। हामी जनप्रतिनिधि भयौँ भनेपछि यो काम हामी गर्छौँ भने जनतासँग बाचा गरेका थियौँ र अहिले हामीले एकदम आफैमा गर्व छ। जलाधारले हामीलाई धेरै सहयोग गर्यो। नमस्कार, मेरो नाम चाहिँ प्रेमर कामी हो। म वडा नम्बर 8 को वडा सदस्य र यहाँको अहिले यो भौपीडित परिवेशीमा हेर्दाखेरि हाम्रो जलाधार भन्ने एउटा यो मन्त्रालयबाट आएको हो। यो अब यहाँको काम चाहिँ एकदम राम्रो र गुणस्तरीय काम पनि भइरहेछ र यहाँका जनताहरू यति उत्साह छन् कि यो जलाधारबाट आएको कार्यक्रमलाई यति राम्रो प्रभावकारी पर्ने हिसाबले हाम्रो जनताहरू पनि एक्टिभ भएका छन्। करिब 108 मिटर लामो डाइक निर्माण भइरहेको छ। उक्त संरचनाको निर्माण कार्य सम्पन्न पश्चात लगभग 12 हेक्टर खेतीयोग्य जमिन संरक्षित हुनुका साथै 300 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुने देखिएको छ।
बाँके जिल्लामै पर्ने कोहलपुर नगरपालिका वडा नम्बर 4 स्थित गोहवा गाउँमा किरण खोला तटबन्धन उपभोक्ता समिति मार्फत ग्रामीण सडक संरक्षण गरिपाउँ भन्ने निवेदनका आधारमा ग्रामीण सडकसँग भू संरक्षण कार्यक्रम अन्तर्गत उक्त किरण खोलामा 63 मिटर ग्याबियन वाल निर्माण गरिएको छ। सबैजना नमस्कार, मेरो नाम गणेश थारू हो। म यो समितिको अध्यक्ष हुँ। अब यो हामीलाई यो बाटोको आवश्यक थियो, खोलाले खेत काट्न लागेको थियो। नमस्कार, मोर नाम सोनापति थारू हो। नगरपालिका 4 कोहलपुर नगरपालिका 4 गहुआ गाँव में बैठा हूँ मैं। ये तटबंधन के कोषा अध्यक्ष हूँ। हमरे बतट नली है रोहर से गांव में समिति बन के तो गांव के हिन बढ़िया बनाए के मारे हमरे ये तटबंधन कैले बचाए के मारे गांव में की पानी ना जावे वही हमारे हमरे बचत कई ओ। यस कार्यक्रमले 10 हेक्टर कृषि योग्य जमिन संरक्षित हुनुका साथै गोहवा गाउँका करिब 220 घरधुरी लाभान्वित भएका छन्। हामी सबैलाई नमस्कार। कोहलपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष र तीर्थराम थारू। एकदम समस्या थियो हाम्रो गुहादेखि रजेना जोड्ने बाटो भनेर हामीले चाहिँ यसलाई निकाले थियौँ पहिला। तो चाहिँ बाटो मात्रै होइन कि सर, हाम्रो यो तटबन्धनले गर्दा हाम्रो बाटो र बाटो घाटो खेत जोग्यो तर हाम्रो सबभन्दा यो गुहा गाउँ एकदम थारू गाउँमा पानी पस्ने ठाउँ पनि थियो। तर सबभन्दा त यहाँको पुरै जनताको लागि घर जग्गा सबै संरक्षण भयो। त्यो चाहिँ एकदम हामीलाई यति यो गर्दा ठुलो हाम्रो समस्या चाहिँ समाधान भएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङको कार्यक्षेत्र भित्र पर्ने जिल्लाहरू मध्ये बर्दिया पनि एक हो। यस कार्यालयले बर्दिया जिल्लामा पनि नदी तथा खोला किनारा व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरेको छ। सरहरूलाई नमस्कार, म बाँसगढी नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष घमण्ड चन्द। लगभग 200 बिघा जग्गा जति पनि कटानको एकदम जोखिममा थियो र त्यसलाई यो भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङदेखि हामीलाई यहाँ सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ र यसले हाम्रो यो क्षेत्रमा यति मात्रै नभएर अरू पनि तमाम ठाउँ छ गर्न पर्ने। मेरो रञ्जना मल्ल, म वडा नम्बर बाँसगाडी वडा नम्बर 2 नगरपालिका। अहिले यो पुल गराउँदा पनि धेरै राम्रो भएको छ। हाम्रो बच्चाहरू स्कुल आउने जाने पनि धेरै राम्रो भएको छ। यस्तै राम्रो भइरहोस् भन्ने हामीलाई पूर्ण आशा छ। त्यसै गरी बाँसगढी नगरपालिका वडा नम्बर 2 रेहु खोलामा भएको जमिन कटानको समस्या स्थानीय बासिन्दाले निवेदन मार्फत कार्यालयलाई जानकारी गराएपछि स्थलगत अवलोकन गर्दा खोलाले खेतीयोग्य जमिनलाई क्षति पुर्याएको देखियो। गत वर्ष बाँसगढी नगरपालिकाको आर्थिक सहयोगमा निर्मित 3वटा स्परलाई समेत छेद विच्छेद बनाएको देखियो। मेरो नाम पूर्णबहादुर ओली, घर बाँसगढी नगरपालिका वार्ड नम्बर 2 मैया। यो म रेउ खोला तटबन्धन उपभोक्ता समितिको अध्यक्ष र यो तटबन्धन यो विगतको वर्ष बाँसगढी नगरपालिकाको बजेटबाट 15 लाखमा भएको थियो र त्यसले मात्रै यसमा नभएर बाँसगढी नगरपालिका तथा भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङको साझेदारीमा अहिले भइरहेको छ 56,99,000 बराबरको र यसले यहाँको जनतालाई बहुत राहत दिएको छ। समथिङ 300 घरधुरी कुरियालाई यसले सुरक्षित गरेको छ र 200 बिघा जति जग्गालाई यसले नदी कटानबाट रोकेको छ। वर्षातको समयमा वारपार गर्ने झोलुङ्गे पुल समेत जोखिममा रहेको हुँदा भू तथा जलाधार व्यवस्थापन कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय जनसहभागिता परिचालित गरी स्थानीय सरकारको साझेदारीमा 8 हेक्टर कृषि योग्य जमिन र 300 घरधुरी लाभान्वित हुने गरी
190 मिटर डाइक निर्माण गरिँदैछ। बर्दिया जिल्ला अन्तर्गत बाँसगढी नगरपालिका वडा नम्बर 9 मा पनि नदी तथा खोला किनारा व्यवस्थापन कार्यक्रम गरिएको छ। उक्त वडा नम्बर 9 थुमनीका स्थानीयवासीहरूको माग अनुसार कार्यालयले सोही स्थानमा सम्झौता गरी खोला कटान नियन्त्रण गर्ने काम सुरु गरेको हो। मेरो नाम जयबहादुर चन्द्र ठकुरी, बाँसगढी नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष। म यहीँ थुमनी गाउँमा बस्छु, मेरो घर यहीँ थुमनीमा पर्छ र मैले विशेष गरेर सर्वप्रथम यो भू तथा जलाधार कार्य व्यवस्थापन कार्यालय तुलसीपुर दाङलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। बाँसगढी नगरपालिका र ग्याङ नदी तटबन्धन उपभोक्ता समिति र भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङले हामीलाई चाहिँ 124 मिटर 3टा स्पोरसहित विगत सालमा यो नदी किनारको तटबन्धन गरेर हामीलाई धेरै राहत भएको छ। यसमा 10-12 वटा घरहरू बग्ने तयार थिए र 2वटा घर त को चर्बी समेत बगाइसकेको थियो र अहिले अत्यन्तै राम्रो भएको छ र तिनी नदी किनाराको भएका घरका जोखिममा भएका बस्तीहरू एकदमै सुरक्षित छन्। जनताले एकदमै राम्रो महसुस गरेका छन् र उनले एकदमै आफूले हामी सुरक्षित छौँ भन्ने महसुसको साथ सुत्न पाउने वातावरण भू तथा जलाधार कार्यालय तुलसीपुर दाङले गरिदिएकोमा हामी आभार व्यक्त गर्न चाहन्छु। बाँसगढी नगरपालिकाको 30% र भू तथा जलाधार व्यवस्थापन कार्यालयको 70% बजेट विनियोजन र स्थानीय जनसहभागिता समेत परिचालित गरी 1वटा स्पर र करिब 144 मिटर इम्बेकमेन्ट निर्माण गरिएको छ। सबैलाई नमस्ते, मेरो नाम धनश्री डाङ्गी र हामी बाँसगढी नगरपालिकाको हुँ म। अनि हाम्रो यो तटबन्धन गराएका छौँ। यसमा त्यहाँ खोला नदीले हामीहरूको घरहरू बगाउन लागेको थियो, त्यसैले अहिले हामीहरूको तटबन्धन आधा जति भइसकेको छ, आधा हुन बाँकी नै छ। अझै पनि सरहरूले हामीहरूको यो तटबन्धन बनाइदिनुहुन्छ अरू पनि भन्ने हाम्रो आशा छ। बाँसगढी नगरपालिका वार्ड नम्बर 9 थुमनी हरिबहादुर खाँ थुमनी यहाँको बासिन्दा हो। यो व्यवस्था सङ्घको अध्यक्ष पनि हो सर। यो चाहिँ तटबन्धनको लागि हजुरहरूले हामीमाथि धेरै सहारा र पुर्याउनु भयो। यो खोला नदीले गर्दा पुरा चाहिँ हाम्रो घरै भनौँ टोइलेटसम्म गइरहेको थियो। 258 घरधुरी छ यहाँ। यसमा 258 घरधुरी मध्येमा अहिले हाम्रो 10-15 वटा घर चाहिँ एकदम बिछोडमा परिरहेको थियो। हजुर फेरि पनि गर्नुहुनेछ भन्ने आशा राखिरहेको छौँ। यस ग्याङ नदीले वर्षातको समयमा खेतीयोग्य जमिन कटान गर्नुका साथै सँगैको थोमनी गाउँलाई समेत प्रभावित पारेको थियो। यस कार्य सम्पन्न पश्चात 15 हेक्टर खेतीयोग्य जमिन सुरक्षित हुनुका साथै 260 घरधुरी लाभान्वित भएका छन्। एकीकृत जलाधार व्यवस्थापन विकासको मोडलका रूपमा लिनुपर्ने आवश्यकता देखिन्छ। प्रकृतिले एक आपसमा जोडेर राखेका जल, जमिन, जनता, जनावर र जङ्गलको व्यवस्थापन पनि छुट्टा छुट्टै गर्नुभन्दा एकसाथ गर्दा विकासको प्रतिफल देख्न सकिन्छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयले चालु आर्थिक वर्षमा गरेका केही काम मात्र यो वृत्तचित्रमा समेटिएका छन्। आर्थिक वर्षको अन्त्यमा सबै काम सम्पन्न भइसकेपछि सबै काम समेटिएको वृत्तचित्र तयार गरी उपयुक्त माध्यमबाट जनस्तरमा जानकारी गराउने प्रयास हुने नै छ।